अनि यहाँ साना दिमा हेलो यार अनि यहाँ गर्छ ख हेलो दुई खलमा भर्ने भदै भदै नि जन्माओस् भइगो त म कबुर कोइ अझै चीज फेरि मुलागी मासु हो यो भातै नआएका न खानु थालिसके यहाँ थ्याङ चिङ ओहो भात मलाई पनि धेरै हुन्छ क्या ए तिम्रो भात यहाँ हालेको हो हो ल छोमनी ल छोमनी वेलकम झोली लिएर खै झोलीले चाहिँ आएन मेरो पनि यही छ त्यही हो लु खाइहालौँ न मिठो भइहाल्छ नि बिहे भन्ने कुरो गाउँको बिहे फाटा बस्नुभएको अलिक क्लोजमा बस्नु न हो त्यसरी त्यसरी फोन गर्नु नि हो त्यसरी हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई ढ्यान्टर एन्ड फेरि पनि स्वागत छ आज बिल्कुलै नयाँ गेटअपमा आएको छु होइन अब यो दौरा सुरुवालमा अनि त्यसै गरी यहाँ साया पनि आराम छ नि त अनि यहाँ साना दिमा हेलो अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छौँ आजको भिडियो चाहिँ स्पेसल भएको छ आज चाहिँ हाम्रो सँगै पढेको क्लासमेट साथी अर्थात् साइनोले दाई होइन अनि त्यसै गरी साथी नै हुन्छ साइनोले भाउजू सुनिता राई परशुराम राई प्लस सुनिता राईको चाहिँ शुभ विवाह थियो हिजो जन्ती गएको तर म चाहिँ जन्ती गइनँ समिता पनि गएन किनभने हाम्रो चाहिँ भिडियो इडिट गर्नुपर्ने हाल्नुपर्ने कारणले गर्दाखेरि नभ्याएको कारणले गर्दाखेरि र प्लस अलिकति हिँड्न गाह्रो भएकोले गर्दाखेरि गइएन होइन अनि जुन मैले अस्ति बिहेको लागि तयारी भनेर सुँगुरहरू काटेको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु तपाईँले हेरिसक्नुभयो र जन्ती पठाएको भिडियो चाहिँ भिलेज इन्भाइरोमेन्ट नेपाल युट्युब च्यानलमा आइसकेको छ होइन तपाईँ तल डिस्क्रिप्सनमा गएर लिङ्क हालिदिएको छु त्यहाँ चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ जन्ती पठाएको चाहिँ होइन माग्दैछ सायाङले गोप्रो माग्दैछ अनि आज चाहिँ जन्ती फर्केर आउने हो त्यही भएर म अहिले जाँदैछु समिताले पनि भ्लग बनाउँछु नि एकछिन दिमा सायाङ समिता चाहिँ दिपा पनि दिपा त अलिक चाँडै झर्छ होला आउँछ होइन म चाहिँ अहिले जाँदै गर्छु किनभने अगाडिदेखि इन्भाइरोमेन्टहरू लिनुपर्ने छ अझै पनि ढिलो चाहिँ भइसक्यो होइन अब बिहान उठेर टाउको नुहाई धुवाई गर्दा यताउता गर्दा होइन त्यहाँको इन्भाइरोमेन्टहरू लिन्छु आज म दौरा सुरुवालमा कस्तो देखेको छु होइन कमेन्ट गर्नु होला दर्शकहरू होइन अनि यता हेर यसरी नआऊ है तिमी पनि भाउजू र मम्मीसित है बिहान आऊ है ल राल पनि निक्लिएको थिएँ साया हिँड्दै पछ्याउँदैछ मलाई बाई बाई आमामामा कसरी बोक्नु नि यत्रो भारी ओहो एउटा त कानमा भिर्नुपर्छ क्या यार गाह्रो पो भयो त मलाई त यो त भएन यार कसरी बोक्नु हो साया चाहिँ जानु खोजेर यहीँसम्म आयो उफ पन्दै हिँड्दै हिँड्दै बाई बाई भरे आउनु है ल म चाहिँ भिरिसकेको छु अब गएँ एकैचोटि म तल पुग्छु अब किनभने साया सायाङ रुँदैछ आउनु खोजेको के गर्दैछ अब धेरै टाढो भए त बाइकमा जानुहुन्थ्यो नजिकै तल्लोतिर हो नि बाइकमा के हिँड्नु भनेर हिँडेरै गइँदैछ यो ज्याकेट भोलि भरे फेरि घाम पसेपछि त जाडो हुन्छ नि त त्यही भएर जाँदैछु लाँदैछु अब हामी जाने चाहिँ यता हो होइन यताबाट गाडीबाट जाने हो सुई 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 गर होइन त
यस दशमीहरु म चाहिँ यहाँ बिहे घर आइपुगि सकेको छु हैन फाइनली अहिले चाहिँ सायद अहिले चाहिँ कोही पनि आइपुग्नु भएको रहिन्छ अहिले चाहिँ 9 बजी सकेको छ हैन खासै कजिरहरु पनि आइपुग्नु भएको छैन भखर भखर खाना बसाउँदै हुनुहुन्छ रछ भाडाहरु बसाउँदै हुनुहुन्छ रछ मैले सोचिरा थिए सबै काटकुट गरिसक्यो होला भातहरु बसाइसक्यो होला भने सोचिरा थिए तर भएको रहिन्छ यहाँ गेटमा देखिन्छ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ परशुराम राई प्लस सुनिता राईको चाहिँ शुभ विवाह हैन 2080/11/24 भनेर राखिराछ तर यो चाहिँ कस्तो भने हिजै जन्ती गइसक्यो यताको चाहिँ 24 हो नभए हिजै उता 23 चाहिँ उताको हो हैन अब यता किचनतिर चाहिँ खानाहरु बस्नै हुनुहुन्छ सबै जनाले तर ठुलठुलो भाडामा भात हाम्रो दीपले चाहिँ पनि पानी भरिदै हुनुहुन्छ रहेछ तरकारीको लागि रहेछ यो हैन खाना खाना हो यति तेल हालेर पकाउनु हो नि हजुर देख्नु पर्छ नि त अब खाना हो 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 मारा डर छ भने राम्रो छ एकदम एकदम सालो चा नाम दुरो छ दिमा भम्छ हो रहेछ ल यता चाहिँ हाम्रो दाई जेठा हाम्रो बेउलाको दाइजु जेठा हो यता बेउलाको मम्मी भनेर चिनाउनु परेन बेउलाको मम्मी भनेर अब बुवा त जन्ती जानु भएको छ उता अब भरे आउनुहुन्छ यहाँ चाहिँ अब अचार बनाउनको लागि चाहिँ मुला धुँदै हुनुहुन्छ हाम्रो बुहारी कान्छी यो घरको कान्छी बुहारी सायद सँगसँगै हाम्रो ठुलो दिमाले यो चाहिँ अचार बनाउनलाई होला यो उदयबाट लिएको मुला अरे यो ए यतैको हो दुई भाँडा खाना बनाउने खै मासु चाहिँ को बुबु मासु पनि काट्न थाले हुन्छ ल यो पर्थ्याउने चम्खो खै के हो यो बेउला बेरुले भात दिने आइसकेछ हाम्रो सिमाले उगन भएको जानेपछि त त्यही हो छिटो लगाइराखो उयो अब सुरु भयो त अब त दामी भयो गाछीमै बुढी बस्नु है मूल भान्से पनि बोलाउनु भान्सेलाई जिम्मा दिनुपर्छ अब 11 महिना 24 गतेमा शुभ कार्य राम्रो होस् हाम्रो भाइको अनि एक खोलमा छोराछोरी भयो भने आधा खोलमा अन्न तुलाओस् इत्रेसी अनि दुई खोलमा भर्ने भदै भदै नि जन्माओस् ल भो ताली दुई भाइ छोरा दुई बहिनी छोरी मेरो भाइ कलु ए चेतन को ल मूल भान्से र गाछी पक्रिनु पर्यो रे गाछी मेरो मूल भान्सेले जिम्मा लिएर यो जग्गातिर अब किचनमा भरे भात भरेर आउँछ यसमा चाहिँ मासु भात सबै भरेर निस्किन्छ हजुर खत्तम रहेछ चामल ल अब चाहिँ मासु लाँदै हुनुहुन्छ काट्नको लागि चट्ट पारा आउँछ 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 यो त दुई धार्नी मात्रै होला 15 धार्नी काट्ने नि त अहिले एकैचोटि 45 केजी ल मासु
Mula nggak tuh ya mula mati tuh ikan. Mau kakek sama bayar ketiga i. Oh. Mau kali mati. Baik kata. Mau kabur. Koi aja cici beri. Koi aja cici nanya. Koi aja cici nanya. Iya tapi ya. Keti no. Lihat nu panir aja nanti kubur yakni. Lihat nu panir aja. Napi yang hiuci kenapa? Oh ya ki. Oh. Kamu ada dari tuh. Anu 40 nanya. Kulo bawa nih gini masih nyaman. Masih masih nanya. फेर बिला छिटियो धेरै सानो छ बिकी खाली बिला छिमा ठुलो छ होला के आ त म फेर बसम दे छि अ हो म त लामो तुने बरु लामो होस् लामो तुने बरु सानो सानो लामो यो जति है झन्नै साढे दुई दुई म हो रे ज जि मूलमा चाहिँ अरु लाभ छ नि केटा छि फेरि Pagi nun, Here you can get एक भाग ले देखो तो, ताकि हाँ, दस भाग डाले मासूच हैं, अब चले रो बर्बाद होता। बाकी बाकी नहीं था, ले रखे मो, ले रखे माया कम लाखा, अनि दारू, अलसी अलसी कौन तो खोल दिया यार तमी, अजूर, हेरी अब यहाँ चाहिँ खानाहरु आदि पाकिसक्यो यो एक बान फेरि पाक्दैछ अनि त्यसैगरी अब तरकारी पकाउनले रेडी यसको तरकारी यहाँ चाहिँ बेउलाको दाइले नै भाँडा धुदै हुनुहुन्छ यहाँ अब दाल पकाउनको लागि Apa cara? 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 Ap
चढाउने चाहिँ यो हो कतिवटा चाहिन्छ बुबा यो कतिवटा चाहिन्छ को नपकाउ यी छैन बामा त्यो छैन 2 4 6 7 8 9 10 भयो यो दुईटा यो एउटा अहिले चाहिँ चढाइन्छ सबै यदि भिडियोतालाई चढाइँदै सुरुमा हैन त्यो चाहिँ पातो जम्मा कति वटामा चढायो भने 2 4 6 8 10 11 वटामा चढायो है सुन्दाने थानी जानु पर्दैन थानी जान पर्दैन हाम्रो बाजेले चाहिँ चढाउँदै हुनुहुन्छ है धामी आउनु पर्ने धानी धामी नआएकोले गर्दाखेरि उहाँ आफैले चढाउँदै हुनुहुन्छ पोर्क ग्रेभी पाकिरहेछ यहाँ हाम्रो माइला भाइ र माइला काकाले दुईजनाले पकाउँदै गरेको पालै पालो रुच्दै पकाउँदै हुनुहुन्छ यहाँ धुवाले गर्दा अर्को अर्को भानलाई पनि राखौँ भन्नु भनेलाई पनि चाहिन्छ माथिल्लोमा चाहिँ दाल बसाइएछ त सुनिहरू दाल झाँदैन म पर गएको थिएँ खपमाको मान तुर्छ मैला खपमाको खपम्तीको मेरो सिनेमा जग्गालाई लिपि भए पनि मको काम गर्छ फाइनली ग्रेभी पाकिसकेको अवस्था यहाँ निकाल्दै हुनुहुन्छ छाक्नको लागि के आमाको बोसाइ बोस कि नन फेरि अर्को भान पकाउने होला अर्को पकाएर यहीँ फनाइदिने होला ग्रेभी दामी छ नि खतरा पनि छ ग्रेभीको चाखौँ है त मासु अघिङ्गा अरू भन्दा पनि यस्तो देखाउनु पर्ने होला खासमा यो खासमा चाहिँ मासु त आमामा नन मुलाले साले मुला कि मासु हो यो सितनी हो चाहिँ ल बा बा हौ है छिटै यो चाहिँ नाला जाएर है ल अहिले चाहिँ दसबिनहरू दिउँसोको चाहिँ 12:30 भइसकेको छ होइन अनि यहाँ किचनमा पनि सबै रेडी भइसक्यो खानेकुराहरू तरकारी खाना होइन दाल त्यसै गरी अचार सब रेडी भइसक्यो अनि जन्तीहरू पनि हिँडिसक्यो अरे भन्ने खबर भन्ने खालको चाहिँ खबर आइसक्यो खोला तर्न आँट्यौँ भन्ने हुनुहुन्छ भरे अब 1-3 बजीभित्रमा आइपुग्नुहुन्छ होला ल सबैजना अब आउनुहुँदैछ खाना खानुलाई भट्टाभट होइन अब बाँकी रहेको अहिले खानु पऱ्यो हाम्रो फुपाको त जहिले यही हो होइन यति भएपछि भाती हुनु पनि चाहिँदैन हाम्रो फुपालाई त तम्बै हो पुरै एक बोतल जिम्मा लामोमा पो थाल त ए ल चाइल्ड पार्टी यहाँ चाइल्ड ग्रुप भातै नआएको न खानु थालिसक्यो यहाँ भात र अचार चाहिँ आयो ए खाना खानु बस्नु बस्नु पर्यो अब बसौँ न बसौँ ल ल ल ल यहाँ आउनु यहाँ दिमाग छेउमा आउनु भोक लागेर होइन हत्तु भइसक्यो भोक लागेर नमस्ते नमस्ते सन्च बिसन्च अनि हजुर अचार विचारहरू मिठो छ त अब
मैले त खाइन ठन टनै खाइ त मैले ल ल दिम हे दिम टक टक माजाले लिएछु म ल ल काइला हजुर सबै हो नि यो त पाँच उ गर्नु हुँदैन यो सबै हो हाथी होला थोरै हो त फेरि देखा मिनु कहाँ होला चाचामका कसो ए कुन भइसक्यो ल मन त पुग्छ है बिना काकालाई ल सबैजनाले खाँदै हुनुहुन्छ अब मेरो म क्लोज भएर खुट्टी लिन्छु होइन सबैजनाको मजाले खानु है पानी खानु हो त्यो चिची खानु गम्मै चिल्ड्रेन ग्रुप खाउँ हौ के हेरिरहेको खम्की खुवाउ न पा परा छ त जेठो त निम्त खान आएको भे बिहे खान आएको भोक लागेछ भने खाना खायो आज यहाँ पहिलोचोटि लास्ट चाहिँ यही हो यसपछि खानु पाइँदैन ल यता बेहुलाको काका काकीहरू हुनुहुन्छ यता बेहुलाको काका घरको खुदको खुदको यता काका यता काकी बिचको चाहिँ नाना हजुर म चाहिँ सबैभन्दा बेहुलाको नाना माइली यता परिचय दिनु पऱ्यो नि त यहाँ बेहुलाको बहिनी कान्छी भनेर यहाँ छेउमा चाहिँ भाग्दै हुनुहुन्थ्यो त्यसरी भागेर कहाँ हुन्छ जाने गम गम जाने जाने गम गम हो मतलब चामा चिताल लिएर आउनुपर्थ्यो लु भयो लु भयो लु भयो कान खायो लयो त खमा छेउमा चाहिँ नि दाला चाहिँ नगान्छ नै ग्रेभी मात्रै म चाहिँ अहिले यता आँगनपट्टि छु यो अस्ति यता सुँगुर काटेको थियो नि त अनि यहाँ चाहिँ के भन्दाखेरि यहाँ चाहिँ चिकन डिपार्ट छ अब पोर्क नचल्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि त धेरै स्पेसली चाहिँ तामाङ समुदायको हुनुहुन्छ र कोही कोही पनि हाम्रो समुदाय कसैले पोर्क खानुहुन्न त्यो अब कुनै कारणले ग्यास्ट्रिकले कोही खाँदैन कसै के कारणले खानुहुन्न नि त त्यही भएर अब तामाङ समुदायले चाहिँ स्पेसली बाँड्नुहुन्छ दाडु पनि हुने हामीले जस्तै खसी बाख्राहरूको बाँड्छौँ नि त त्यस्तै गरेर बाँड्नुहुन्छ त्यही भएर छुट्टै यहाँ हाम्रो बुहारी माइलीले पकाउँदै हुनुहुन्छ यहाँ चाहिँ चिकन भात यता चाहिँ त कुखुरा लोकल कुखुराको मासु यता पोक नखानेहरूको लागि हजुर मुमा के भन्नुभयो अरे फेरि नै भाग्नु हो त हाम्रो मुमा त यहाँ हाम्रो बुहारी माइली यहाँ चिकन पकाउँदै हुनुहुन्छ रहेछ कसले काटिदियो मैले आफै काटेर आफैले पकाउनु भयो अघि बिग्रेर चाहिँ मलाई थाहै छैन यहाँ यो दुमामा समिता त्यसरी सानो दिमाहरू है
रक्सी खाने ठाउँमा तर यहाँ चाहिँ उहाँले कोल्ड ड्रिंक खाएको हो दुईजनाले मैले दिउ खाइसक्नु आथ्यो आहो धुलो पस्यो क्या हावा चलिरा छ धुलो पस्यो होला ओइ नाक बल निकाले कि ओ भयो सत्ते बाल हुँदैन अघिको खै हो मैले दिएको रुमाल खाना अब हामी यहाँ खाना खान्छौँ अब जन्तीहरू आउँदै हुनुहुन्छ रहेछ एकछिन भ्याउँदैन त्यही भएर हात धोएर यहाँ घाममा बस्नु है घाम भएको मात्रै लाइट आउँछ हात धोएर आउनु ल माम आइसक्यो फाइनल्ली बुढा छ त र पनि बुसी हो अहिले नै यहाँ पिएको छैन म त चम्चीले खाने है यहाँ मेरो चम्ची राख्दै गर्छु के सर म त भाते खाँदै बिस्तार खाऊ न खाँदैन रहेछ ऊ अगाइरहेको रहेछ केटो जुत्ता कता झरे छ नि पर पर झरे पर परै झर होला स्याङ त माम पो फाल्छ त गाली गर्दै चाहिँ भाउजूले उनले देख्दैन म यहाँ अहिले घामले देख्दैन के देख्नु पर्छ राम्रै ओहो भा त मलाई धेरै हुन्छ क्या ए तिम्रो भात यहाँ हालेको धेरै भयो रहेछ धेरै भयो नि त घरमा पनि खाएर खसानी चाहिँ अच्छा पिरो भएको रहेछ है म त अघि पनि मासु खाएको दिमा हो के हो हाम्रो बोजु हाम्रो बोजु रात रात लेख ल साफ त अघि जस्तो गल्कियो कि अलिक गल्काउनुपर्छ भाउजूले मलाई त पुग्छ यता भाउजूलाई पाकेछ यहाँ पाएको कि अलिक गल्काउ हुन्छ मेरो यत्रो निलो भएको छ यहाँ ठिक्क भएको मैला के भएको ठोकेको नि भाँडाले ठङ्गे पुग्छ तिमीलाई त्यो अचार यहाँ हालिदियो त तिम्रो अचार चाहिँ मलाई मलाई दाल अलिकति हालिदियो नि त बुबी ए बाबा पुरै ल बाबा अचार दियो लगाएको छ तुई अस्ति झोला तिम्रो दसैँ लगाएको छैन होला फेरि ल हामी सबैजनाले माम खाइसक्यौँ होइन टक्कसँगले मजाले दामी दामी हो साङले भेटायो खेलाउन कि त त्यहाँ होला यहाँ फुटाइहाल्छ होला के बेलुन नि चिनो अनि हाम्रो दाजु जेठाले अहिले चाहिँ ड्रेसअप गर्नुभएछ बल्ल जन्ती आउने बेलामा होइन पुरै अहिले चाहिँ ड्रेसै चेन्ज क्या मान्छे केले काट्नुभयो मासु निकाल मासु निकाल्दा हावाले के रहनु दिएको बाबु हो अब चाहिँ छोमा नि होइन बिलु लु भुबलो छोमा नि त अब चाहिँ छोमा नि अघि क्यामेरामा आउनु खुब अरहर गर्दै हुनुहुन्थ्यो अब नाच्नु न अहिले उफुपछि त छम्पाउनु ल फेरि अघि त कहाँ हो हो ल छोमा नि ल छोमा नि अनि हो हो त्यसरी अघि रहर गर्दै हुनुहुन्थ्यो अनि हो आ त हो नि त रहर पुग्यो मुमा अब कस्तो भएको छ नि ए खतरा नि दर्शकहरू जन्तीहरू चाहिँ आइसक्नु भएको छ होइन तर के हो भन्दाखेरि यहाँ चाहिँ अडियो बजिराखेको छ गीत बजिराखेको कारणले गर्दाखेरि हामीले ओरिजिनल अडियो चाहिँ राख्न सक्दैनौँ होइन त्यसको लागि हामी क्षमा प्रार्थी छौँ पहिला जस्तो पन्जे बाजाहरू बजिदिएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो अब पन्जे बाजा जुटाउनलाई यो ठाउँमा धेरै गाह्रो क्या अहिले पहिला पुरानो बजाउने पुर्खाहरू हुनुहुन्न होइन बजाउने समुदायहरू हुनुहुन्न अहिले सबै छोडिसक्नु भयो कतिपय त बितेर गइसक्नु भयो त्यही भएर पन्जे बाजा असम्भव भएकोले नत्र पन्जे बाजा नै लाउने चाहिँ कुरा थियो है हेलो हेलो वेलकम वेलकम सबैलाई वेलकम छ
Oh, namaste, Huba, namaste. Oh, welcome. Jolly here. Welcome, welcome. ल फाइनली आइपुग्या छ बेउली लिएर जन्तीहरु फेरि यहाँ चाहिँ फेरि माइत राख्ने कार्य छ चेलीहरूले जाँदाखेरि पनि राख्नुपर्छ अनि फर्केर आइसकेपछि पनि राख्नुपर्छ होइन अडियोले अडियो भएर म अलि यता आएँ यहाँ चाहिँ अब चेलीहरूले फेरि अर्को हिजो चाहिँ घरको चेलीहरूले राख्नुभयो होइन उता तल्तिर बाटोतिर अरू अरू चेलीहरूले राख्नुभयो होला आज चाहिँ फेरि आफ्नो काकाको अथवा बडाबाउको छोरीहरूले आफ्नो काका बडाबाउको छोरीहरू चेलीहरू हुन्छ न्यानो बहिनी दिदीबहिनीहरूले राख्ने हुन्छ ल्याइसकेपछि त्यो राख्नै पर्ने हुन्छ कि शिर उठाउने भन्छ एउटा होइन त्यसको लागि हो त्यो राख्नुहुन्छ अडियो बजिरहेको छ अब त्यो म्युट हुनसक्छ है त भातीहरू पनि आयो रक्सी के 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 ठुले अब नेपालीको छोरालाई अनि राष्ट्रिय पनि नलाइदिएर चाहिँ के लगाइदिनु होइन बुहारी देख चेलीले देख खै बेउलीले चाहिँ आएन खाइहालौँ न यो त नि सिप भन्छ नि चाख्नै पर्छ बेहुलाको बुवा यता आज दिपा ठिकै हुनुहुन्छ ठिकै छु भन न यता त बेहुलाको बुवा उहाँ चाहिँ उता जानुभयो यहाँ चाहिँ सबै इन्भाइरोमेन्ट देखिरहेको छ घरको यतापट्टि आँगनमा जुन यो राखिदिएको चिजहरू हुन्छ सबैले बाँडेर खाने हो होइन यहीँ बाँड्ने यहीँ खाने अनि भान्सामा लाने हो त्यसपछि अब भित्र टिका सिका लगाइदिन्छ बोलाउँछ बेहुला बेहुले त्यही कार्य हो अरू त केही छैन लुङ्गी
राई कल्चर को अब यहाँ चाहिँ त्यो खाने सबै अब धामिनले चिमर्ने काम पनि गरि सक्नु भो हैन चढाउने काम पनि गरि सक्नु भो अब खाने मात्रै हो यो चाहिँ म लिदैछु नलरी बनिनु अब म चले लिदैछु Jutta kita kau lalu, kau lalu lawan ibu aku jutta tu layan ni bosor. Share nani. Tera ashram ni shona ke akhim pa ni shon. Jee mere
खाना खाने खाइसक्यो बिहे निकै मिठो छ मिठो भइहाल्छ नि बिहे भन्ने कुरो गाउँको बिहे होइन गाईघाटबाट आइपुगेको म बिहे खान अझै आम्मा हो बिहे खान लागेको मजाले मुला मुला अब बेहुला बेहुली नै खाना खाने हो नपेकापट्टि बेहुली अघि नै दिनु भनेको त नि अब कलहरूका छ नि यहाँ कल धेरै छ आमा हजुर घुसाएको पनि थन्काइसक्नु भयो त्यो खोलेको छ यो नङ्लोमा राख्नु झरिहाल्छ आधीमा त्यही फेरि पुरा होइन तर खासै केही राखिदिएन छैन हिजो त थियो क्या खतरा चढाइहालौँ चढाइहालौँ चिमोटी हालौँ बेहुला बेहुलीले अब अगाडि खानु पर्ने खासमा त्यो विशेष कार्यक्रमले गर्दाखेरि नभ्याएर खाउँ न हो त्यसरी हो हो त्यसो खुवाउनु पऱ्यो नि मासु त होइन हो त्यसरी हो यो हो नि त तरिका ल अब थालको खाँदा नि हुन्छ अब चाहिँ थालको खानु थालको घरको मिठो कि माइतको मिठो भयो के रे भैँसीको हड्डी थियो यति लामो लामो यहाँ चाहिँ अल्छी गरेँ के त्यस्तो गर्नु जागेर चल्नु खाल्टोमा परेर ल हिजो गएको थियो कक्रोहरू लगाइदिए नाति माग्नु म हड्डीको कक्रो लगाइदिएको थिएँ नि त्यही उपत्र म चाहिँ नहल्ला धेरै खाल्टो पो त्यो चाहिँ माइलालाई ल खाल्टा त्यहीमा पनि पाँ फेरि पाएको छुइनँ अन्त जुवाई बल्ल यहाँ पालो आएर दुईजनाले खाना खाँदैछन् हुन त एकैचोटि जन्तीहरूसँग खानुपर्ने हो स्पेस रितले त्यो अरू जन्तीहरूले सबैले खाइसक्यो हामी पनि खाइसक्यौँ मैले दुईजना मात्रै बाँकी थियो अब यसपछिबाट अरू आउने जाने पनि आउँछ बिस्तारै अनि उहाँले पनि खानुहुन्छ त्यसपछि हामी फेरि एकछिन भरै बेलुकाको फेरि ल दुहानु तिमी लु मजा साँच्ची कहाँ दुङ्गल सित म बिर्को कहाँ म बिर्को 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 खोलेर खानु न अनि तिमीहरू खानु पऱ्यो नि हो म त सबै खाइहाल्नु है त्यो सबै खाइहाल्नु ल अहिले फेरि अर्को लाइन अर्को ग्रुप आउनुभएको छ खाना खानुलाई रात रात पढ्दै जाँदैछ मान्छेहरू आउँदै हुनुहुन्छ बाक्लिँदै हुनुहुन्छ होइन किन लुकेको छ यो बर्खीले देखेको छैन तिमी यहाँ दुईजनाको मात्रै खिचिरहेको छु मैले त अलिकति कस्तो फाटा बस्नुभएको अलिक क्लोजमा बस्नु न हो त्यसरी हाम्रो पनि फोटो आउने भयो होइन यो सुँगुरको मासु चाहिँ खतरा रहेछ हो मुला जस्तै छ
दर्शकहरु यहाँ चाहिँ अहिले अन्त्यमा सबै जना नाच्दै हुनुहुन्छ हैन डान्स गर्दै हुनुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ यहाँको ओरिजिनल अडियो चाहिँ मैले राख्न सकिन कपीराइटको कारणले गर्दा खेरि यहाँ मैले ब्याकग्राउन्ड म्युजिक हालेको छु ओके सम्म त ठिकै होला हल्लो त लाग्ला भन्दै अब आजको भिडियो यति नै हो हैन तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला हैन त्यसैगरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु होला हाम्रो यो भिडियोलाई लाइक शेयर गर्दिनु होला भन्दै अब चाहिँ हामी घर फर्किन्छौँ धेरै रात छिपिसकेको छ निन्द्रा पनि लागिसकेको छ होइन दिनभरि उक्ता उक्ता यताउता हल्लिँदा हल्लिँदा गलिएर पुरै थकित भइहाल्छ समिता र म पनि जान्छौँ दिमा दिपा लगायत सम्पूर्ण चाहिँ गइसक्नु भएको छ अघि नै भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला आजलाई चाहिँ भने बिदा माग्न चाहन्छौँ बाई बाई नमस्कार सी यु है त